शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सेट 10लाई ल्याएर उपस्थित भइसकेको छु। अब प्रश्न नम्बर 1बाट सुरुवात गर्छु। 1. गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 5 दिनभित्र गर्नुपर्ने व्यवस्था छ? क. अति जरुरी विषय, ख. जरुरी विषय, ग. साधारण विषय, घ. विभागीय कारबाही सम्बन्धी। यस प्रश्नको सही जवाफ रहेको छ ख. जरुरी विषय। प्रश्न नम्बर 2. शैक्षिक अनुसन्धानको विशेषता कुन होइन? शैक्षिक अनुसन्धानको विशेषता कुन होइन? क. अवलोकन योग्य र अनुभवजन्य प्रमाणमा आधारित, ख. वस्तुगत र तर्कपूर्ण, ग. माध्यमिक तथ्याङ्कमा आधारित, घ. पहिले हल नगरिएका समस्याहरूको अध्ययन। यस प्रश्नको सही जवाफ रहेको छ ग. माध्यमिक तथ्याङ्कमा आधारित। प्रश्न नम्बर 3 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 3मा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजनाले अतिरिक्त क्रियाकलापलाई विद्यालय कार्यक्रमको कस्तो अङ्गका रूपमा चलाउनु पर्ने भनी उल्लेख गरेको थियो? क. सहायक, ख. अतिरिक्त, ग. अनिवार्य, घ. अभिन्न। यस प्रश्नको सही जवाफ रहेको छ घ. अभिन्न। प्रश्न नम्बर 4 तर्फ प्रवेश गरौँ। सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये ऐच्छिक सूचक कतिवटा रहेका थिए? यस प्रश्नको सही जवाफ रहेको छ ग. 32 वटा। प्रश्न नम्बर 5 तर्फ प्रवेश गरौँ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? क. अम्मान, ख. जुमटिन, ग. डकार, घ. इन्चोन। यस प्रश्नको सही जवाफ रहेको छ ख. जुमटिन। प्रश्न नम्बर 6. विश्वको पहिलो सफल इलेक्ट्रोनिक कम्प्युटर कुन हो? क. पारम, ख. क्राइबवान, ग. पास्कलाइन, घ. इनाइक। यस प्रश्नको सही जवाफ रहेको छ घ. इनाइक। प्रश्न नम्बर 7. निर्धारित मानकका आधारमा प्राप्त अङ्कको व्याख्या गरिने परीक्षा कुन हो? क. विषयगत परीक्षा, ख. वस्तुगत परीक्षा, ग. शिक्षक निर्मित परीक्षा, घ. स्तरीकृत परीक्षा। यस प्रश्नको सही जवाफ रहेको छ घ. स्तरीकृत परीक्षा। प्रश्न नम्बर 8. एक वर्षको तालिम प्लस टू वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? क. तह 1, ख. तह 2, ग. तह 3, घ. तह 4। यस प्रश्नको सही जवाफ रहेको छ ग. तह 3। प्रश्न नम्बर 9 तर्फ प्रवेश गरौँ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता भएको जाति कुन हो? क. मगर, ख. मुसलमान, ग. दलित पहाडी, घ. दलित मधेसी। यस प्रश्नको सही जवाफ रहेको छ ख. मुसलमान। प्रश्न नम्बर 10. सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? क. ई लर्निङ, ख. ई पाथ, ग. ई लाइब्रेरी, घ. ई एजुकेसन। यस प्रश्नको सही जवाफ रहेको छ घ. ई एजुकेसन। प्रश्न नम्बर 11. साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? क. 7औं, ख. 8औं, ग. 5औं, घ. 6औं। यस प्रश्नको सही जवाफ रहेको छ ख. 11औं। प्रश्न नम्बर 13. विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्त्यसम्ममा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याउने लक्ष्य राखेको छ? क. 15%, ख. 17%, ग. 20%, घ. 22%। यस प्रश्नको सही जवाफ रहेको छ ग. 20%। प्रश्न नम्बर 14 तर्फ प्रवेश गरौँ। स्थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पद स्थापना भएको विद्यालयमा हाजिर हुन नगएमा वैकल्पिक उम्मेदवारलाई
इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? क 15 दिन, ख 30 दिन, ग 35 दिन, घ 7 दिन। यस प्रश्नको सही जवाफ रहेको छ ख 30 दिन। प्रश्न नम्बर 15 शिक्षकको बढाउको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याएको छ? क 35, ख 30, ग 25, घ 20। यस प्रश्नको सही जवाफ रहेको छ क 35। प्रश्न नम्बर 16 माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृति गरेको हो? क विक्रम सम्वत 2072 12 महिना 6 गते, ख विक्रम सम्वत 2072 3 महिना 30 गते, ग विक्रम सम्वत 2071 3 महिना 30 गते, घ विक्रम सम्वत 2072 8 महिना 23 गते। यस प्रश्नको सही जवाफ रहेको छ घ विक्रम सम्वत 2072 8 महिना 23 गते। प्रश्न नम्बर 17 कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तसँग कुन सम्बन्धित छैन? क यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ। यो 16 को चाहिँ सही जवाफ रहेको थियो के भने घ विक्रम सम्वत 2072 8 महिना 23 गते। त्यस्तै गरी 17 मा छ कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तसँग कुन सम्बन्धित छैन? यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ। ख यस माइनस आर प्रभावको नियममा आधारित हुन्छ। ग प्राणी निष्क्रिय हुन्छ। घ यसलाई टाइप 2 सिकाइ भनिन्छ। यसको सही जवाफ रहेको छ ग प्राणी निष्क्रिय हुन्छ। प्रश्न नम्बर 18 तर्फ प्रवेश गरौँ। वयस्क अवस्थाको संहार भन्नाले कुन अवस्थालाई चिनिन्छ? क उत्तर बाल्यावस्था, ख किशोर अवस्था, ग यौन अवस्था, घ वयस्क अवस्था। यसको सही जवाफ रहेको छ किशोर अवस्था। प्रश्न नम्बर 19 किशोर अवस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? क भद्दापन, ख यौन अनुरूप शरीरको विकास अन्तर, ग परनिर्भरता, घ शारीरिक अपाङ्गताको समस्या। यस प्रश्नको सही जवाफ रहेको छ ग परनिर्भरता। प्रश्न नम्बर 20 त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा 1 वर्षीय बीएड कार्यक्रम सञ्चालन गरेको थियो? क शैक्षिक व्यवस्थापन, ख पाठ्यक्रम, ग प्रारम्भिक बाल विकास, घ अङ्ग्रेजी। यसको सही जवाफ रहेको छ 20 को ग प्रारम्भिक बाल विकास। प्रश्न नम्बर 21 तर्फ प्रवेश गरौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुनलाई बुझाउँछ? क सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, ख विज्ञान र प्रविधिको आविष्कार गर्ने, ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, घ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। प्रश्न नम्बर 22 तर्फ प्रवेश गरौँ। मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन? क मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान, ख शिक्षण सिकाइमा सुधार ल्याउन, ग शैक्षिक उद्देश्यहरू निर्धारण गराउन, घ आफ्ना सन्ततिको पालनपोषण गर्न सहयोग पुर्याउन। यस प्रश्नको सही जवाफ रहेको छ शिक्षण सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 23 तलका मध्ये कुन नसिकेको व्यवहार हो? क परिपक्वता, ख उत्प्रेरक, ग रुचि, घ प्रतिबिम्ब। यस प्रश्नको सही जवाफ रहेको छ ग रुचि। प्रश्न नम्बर 24 स्मृति मापन गर्न ... आधारलाई उपयोग गर्न सकिन्छ? क पुनः स्मरण, ख पहिचान, ग पुनः सिकाइ, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 25 क्रियापरक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया तलका मध्ये कुन हो? CR - CS - UCS - UCR। खमा छ CS - CR - UCS - UCR। त्यसै गरी गमा छ UCR - UCS - CR - CS। त्यस्तै गरेर घमा छ UCS - UCR - CS - CR। यस प्रश्नको सही जवाफ रहेको छ खको CS - CR - UCS - UCR। प्रश्न नम्बर 26 तर्फ प्रवेश गरौँ। वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? क 1 वर्षमा गरिने शैक्षिक गतिविधि दर्शाउने तालिका,
ख एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना। ग दैनिक रूपमा शिक्षण गर्न तयार पारेको योजना। घ शिक्षकले एक शैक्षिक सत्रका लागि गर्ने सम्पूर्ण क्रियाकलापको योजना। यस प्रश्नको सही जवाफ रहेको छ 26को ख एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना। प्रश्न नम्बर 27 वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा साधारणतर्फ वार्षिक कम्तीमा कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? क 1020 घण्टा, ख 1050 घण्टा, ग 1064 घण्टा, घ 1024 घण्टा। यसको सही जवाफ रहेको छ 1024 घण्टा। पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नको समाधान कुन क्षेत्रले गर्दछ? क मनोविज्ञान, ख समाज, ग दर्शन, घ शिक्षक। यस प्रश्नको सही जवाफ रहेको छ 27 को के रहेको थियो त? 27 को घ 1024 घण्टा। त्यसै गरेर 28 को चाहिँ क रहेको छ मनोविज्ञान। मनोविज्ञान चाहिँ यसको सही जवाफ रहेको छ। त्यस्तै 29 मा छ विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली अन्तर्वार्ता छलफल अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? क आगमन विधि, ख प्रयोजना विधि, ग सर्वेक्षण विधि, घ घटना अध्ययन विधि। यस प्रश्नको सही जवाफ रहेको छ 29 को घ सर्वेक्षण विधि। प्रश्न नम्बर 30 मा जाउँ। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कोसँग सम्बन्धित छ? क हिलडाबा, ख जोन डिबे, ग जोन लक, घ स्टेनले। यस प्रश्नको सही जवाफ रहेको छ घ स्टेनले। प्रश्न नम्बर 31 मा जाउँ। विविधता व्यवस्थापन गर्ने कला डर प्रक्रिया हो? क समावेशी, ख कानुनी, ग सांस्कृतिक, घ विविध। यस प्रश्नको सही जवाफ रहेको छ क समावेशी। 32 मा छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनका लागि कति अङ्क दिने व्यवस्था छ? यसको सही जवाफ रहेको छ अथवा क 100 अङ्क छ, ख 75 अङ्क, ग 50 अङ्क, घ 25 अङ्क। यसको सही जवाब रहेको छ अप्सन ग 50 अङ्क। प्रश्न नम्बर 33 तर्फ प्रवेश गरौँ। आधारभूत पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 ले निर्णयात्मक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? क 50%, ख 60%, ग 70%, घ 100%। यसको सही जवाब रहेको छ क 50%। प्रश्न नम्बर 34 मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषतामा सबैभन्दा महत्त्वपूर्ण विशेषता कुनलाई मानिन्छ? क वस्तुनिष्ठता, ख विश्वसनीयता, ग व्यावहारिकता, घ वैधता। यस प्रश्नको सही जवाफ रहेको छ 34 को घ वैधता। प्रश्न नम्बर 35 मा जाउँ। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? क शिक्षक अन्तर्क्रिया कार्यक्रम, ख शिक्षकका लागि प्रोत्साहन, ग शिक्षक शिक्षा र तालिम, घ शिक्षक बढुवा। यसको सही जवाफ रहेको छ ग शिक्षक शिक्षा र तालिम। प्रश्न नम्बर 36 पाठ्यक्रमको शाब्दिक अर्थ मिल्ने परिभाषा देखाएका मध्ये कसले दिएका छन्? क प्रवेल, ख राबर्ट उलिच, ग टाइलर, घ फ्र्याङ्कलिन बबिट। यसको सही जवाफ रहेको छ ख राबर्ट उलिच। प्रश्न नम्बर 37 मा जाउँ। नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? सन् 1999, ख सन् 2004, सन् 2009, सन् 2001। यसको सही जवाफ रहेको छ ख सन् 2004। 38 नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरिएको छ? क मौलिक हक, ख राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व, ग व्यवस्थापिका, घ कार्यपालिका। यसको सही जवाफ रहेको छ ख राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व। प्रश्न नम्बर 39 शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? क दूर पोर्टल, ख ई पोर्टल, ग सिकाइ पोर्टल, घ शिक्षा पोर्टल। यस प्रश्नको सही जवाफ रहेको छ 39 को ग सिकाइ पोर्टल। प्रश्न नम्बर 40 तर्फ प्रवेश गरौँ।
प्रयोजनामा आधारित सिकाइ विधिका प्रतिपादक को हुन्? क. जोन ड्युबोलेस, ख. सुक्रात, ग. किलप्याट्रिक, घ. जर्ज पोलिया। यसको सही जवाफ रहेको छ 40 को क. जोन ड्युबोलस। प्रश्न नम्बर 41 मा जाउँ। सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको हो? क. शारीरिक अपाङ्गता, ख. दृष्टिविहीन, ग. बहिरा, घ. सुस्त मनस्थिति। 42 मा छ। यसको सही जवाफ रहेछ 41 के हो भने ख. दृष्टिविहीनका लागि। प्रश्न नम्बर 42 मा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का मुख्य पक्षहरू कतिवटा रहेका छन्? क. 14वटा, ख. 15वटा, ग. 12वटा, घ. 9वटा। यस प्रश्नको सही जवाफ रहेको छ घ. 9वटा। प्रश्न नम्बर 43। विद्यालय सुधार योजना निर्माण र अध्यावधिक कार्यमा सहयोग पुर्याउनका लागि परियोजना सञ्चालन गरिएको थियो? क. विद्यालय क्षेत्र विकास योजना, ख. विद्यालय सुधार परियोजना, ग. सिसम परियोजना, घ. सामुदायिक विद्यालय सुधार परियोजना। यस प्रश्नको सही जवाफ रहेको छ 43 को ग. सिसम परियोजना। प्रश्न नम्बर 44। विद्यालयको नगदी जिन्सी जायजेथामा कुनै किसिमको हिनामिना, हानि नोक्सानी वा लापरवाही हुन नपाउने गरी सुरक्षित राख्ने र सोको लगत राख्ने तथा राख्न लगाउने दायित्व कसको हो? क. प्रधानाध्यापक, ख. विद्यालय व्यवस्थापन समिति, ग. प्रधानाध्यापक र लेखा राख्ने कर्मचारी, घ. प्रधानाध्यापक र अध्यक्ष। यस प्रश्नको सही जवाफ रहेको छ क. प्रधानाध्यापक। प्रश्न नम्बर 45। शिक्षकको पेशागत विकास कार्यक्रमको उद्देश्य कुन हो? क. शिक्षकलाई तालिम दिने, ख. शिक्षकको वृत्ति विकास गर्ने, ग. शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने, घ. माथिका सबै। यसको सही जवाफ रहेको छ शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने। प्रश्न नम्बर 46 तर्फ प्रवेश गरौँ। शैक्षिक गुणस्तरको चक्रमा देखाएका मध्ये कुन कुरा लगानी अन्तर्गत पर्दछ? क. रोजगारीका अवसर, ख. सक्रिय सिकाइ अवसर, ग. शिक्षक तालिम, घ. शिक्षण समय। यसको सही जवाफ रहेको छ ग. शिक्षक तालिम। प्रश्न नम्बर 47। यदि 7461 बराबर 61 को 135 भए जस्तै 6893 को कति हुन्छ? क. 151, ख. 179, ग. 161, घ. 125। यसको सही जवाफ रहेको छ घ. 161। 48 मा जाउँ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 25, 50, 27, 46, 31, 38, 39। क. 22, ख. 24, ग. 26, घ. 28। यसको सही जवाफ रहेको छ क. 22। प्रश्न नम्बर 49। यदि 6 जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घण्टामा गर्न सक्छन् भने 10 जना व्यक्तिले 6 घण्टा काम गरेमा कति घण्टा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्छन्? क. 100 घण्टा, 100, त्यसपछि ख. 125, ग. 30, घ. 20। यसको सही जवाफ रहेको छ 49 को ख. 125। प्रश्न नम्बर 50। आफ्नो आएको 66/2/3% खर्च गर्ने 2/3 खर्च गर्ने एक व्यक्तिले मासिक रूपमा रु 12,000 बचत गर्छ भने उसको मासिक खर्च कति हो? रु 1,800, रु 2,400, रु 3,000, रु 3,200। यसको सही जवाफ रहेको छ ख. रु 2,400।